नेपालको राजनीति हेर्नुस् अब नेपालको प्रधानमन्त्री चलाइराख्नु भएको छ। उहाँले कम्युनिस्ट गरिबहरूको पार्टी भन्नुहुन्छ। केपी ओलीले झापा विद्रोहको नाममा थारूलाई मारेको व्यक्ति हो भनेपछि, भुटन चौधरीलाई मारेको व्यक्ति हो भनेपछि थारूको राजनीतिज्ञ ऊ थारूको लागि कसरी राजनीति गर्छ? अब नेपालमा कम्युनिस्ट अब समाप्त भएकै हो हेर्नुस्। अब कम्युनिस्ट उडाउन सक्दैन नेपालमा। किन भनेपछि जर्मनमै कुरा गरौँ, मार्क्सवाद जर्मनमै जन्मेका मान्छेहरू त्यहाँ त निमित्यान नभएर गयो भनेपछि यो नेपालमा कम्युनिस्टको के कुरा गर्नुहुन्छ भनेपछि हिजो हिन्दू राष्ट्र बनाएर एकलौटी शासन सत्ता चलाउनु भयो आर्य समुदायले। कम्युनिस्ट भन्न बित्तिकै त यहाँका मान्छेहरूलाई एकमुष्ट बनाउने, हामीले एकलौटी शासन चलाउनु पर्छ। फेरि कम्युनिस्टको यहाँ नेपालमा त गन्ती गरी खान नसक्नु छ। प्रचण्डकै कुरा गरौँ, कतिसम्म नालायक मान्छे हो, कहाँसम्म झुट्टा कुरा गर्छ उसले। म पनि असली माओवादी त म पनि थिएन भन्ने कुरा त अस्ति भर्खरै वक्तव्य दिइसक्नु भएको छ उहाँले। किन भन्नुहुन्छ भनेपछि हाम्रा मङ्गोल समुदायलाई चाहिँ मार्क्सवाद र लेनिनवादका किताबहरू पढाउने, उहाँ चाहिँ वीरेन्द्र राजाबाट परिचालित भएर मजाले चितवन जिल्ला छोडेर रोल्पामा एकजना बाहुन नभएको जिल्ला कुन हो भनेपछि रोल्पालाई भन्ला। उहाँको एकजना जनसङ्ख्यै छैन, उहाँ कसरी त्यहाँ रोल्पामा गएर राजनीति फैलाउनु भयो आफै कल्पना गर्न सक्नु। नेपालको 38औं प्रधानमन्त्री हुँदाखेरि हाम्रा थारूबाट, मगरबाट, राईबाट त्यो प्रधानमन्त्री चलाउन नसक्ने, राष्ट्रपति चलाउन नसक्ने व्यक्तिहरू कोही हुनुहुन्छ र? विकासकै कुरा गरौँ, नेपालमा विकास भएन। किन विकास भएन त? शरणार्थीले बाहिरबाट आएको शरणार्थीले देश चलाइदिइसकेपछि विकास हुन्छ? अहिले विश्वको राजनीतिलाई हेरौँ न, तरङ्गलाई हेरौँ न त, विश्वको राजनीतिको भनेपछि प्रष्ट छ नि त यहाँनिर। जाति बनाएर त अहिलेसम्म थारूको पनि समस्या उही हो, मगरको पनि समस्या उही हो न। अब विप्लव, नेत्र विक्रम चन्द विप्लव त्यो त प्रतिनिधि सभाको हलमा पुरा हात हल्लाउँदै छिर्नु भएको छ त। उसैको सँगसँगै उसैको सहकर्मी साथी माइला लामा भन्ने किन उहाँ जेलमा हुनुहुन्छ, सडिराख्नु भएको छ। अब प्रतिनिधि सभामा लडेको रेशम चौधरी त 34,341 मत ल्याएर विजय भएको मान्छे, भारी मत ल्याएर विजय हुने मान्छे, उहाँको सँगसँगै उहाँ त त्यत्रो धेरै मत ल्याइसकेपछि त केपी ओलीको ठाउँमा प्रधानमन्त्रीको दाबीदार गर्न पाउनु पर्ने हो नि त। घाँटेर खान मिल्छ भनेपछि अझै पनि खाउँ भन्ने हिसाबले प्रचण्ड, बाबुराम वैद्यहरू चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनको किताब, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनको किताब बोकेर आफू चाहिँ कसरी यिनीहरूलाई दबाउने भन्ने रणनीतिमा लाग्नु भएको थियो भनेपछि हाम्रो ग्रास लेभलको मान्छेहरूलाई, मङ्गोलको मान्छेहरूलाई चाहिँ मार्क्सवाद र लेनिनवादका दर्शनहरू भिडाइदिनु भएको थियो। यहाँनिर त प्रष्ट छ नि त, यो हामीले भनेका कुरा होइनौँ। अहिले त प्रयोगशाला भन्ने किताब त लेखिसक्नु भएको छ। प्रयोगशाला किताबमा त दिल्ली दरबार र माओवादी एउटै हुन्। अब दिल्लीबाट राजालाई सपोर्ट गर्ने, राजाले फेरि माओवादीलाई सपोर्ट गर्ने भन्ने कुरा त क्लियर गरिदिइसक्नु भएको छ। भनेपछि प्रचण्ड त अस्ति नै त्यो योभन्दा अगाडिको सालको माघीमा 76 सालको माघमा उहाँले त म 5,000 मान्छे मारेको मैले जिम्मा लिन्छु भनिसकेपछि नेपालको सुरक्षाकर्मी, नेपालको न्यायाधीश अनि प्रधानमन्त्री, राष्ट्रपतिले के हेरेर बस्यो त्यतिखेर? 5,000 मान्छे मारेलाई त्यतिखेर समातेर जेल हाल्न सक्दैन? यहीँनिर प्रष्ट छ नि त, उहाँहरूले कसरी झुटको खेती गरिराख्नु भएको छ भन्ने कुरा त अब सक्दैनन्। हेर्नुहोस्, अब राजालाई हटाउने भन्ने कुरा गर्ने भनेपछि यो हामीले जुन कुरा गरिराखेका छौँ एकदमै अमेरिकाको दिग्गज विद्वानहरूले पनि, सुजन आई हेगन भन्नेले त्यही डक्टरेट गरेर जानुभएको छ नेपाल आएर। एक्लै व्यक्तिले डाक्टर गोपाल गुरुङले त नट्ठी लगाएर घुमाएर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमा उहाँहरूलाई लाग्न बाध्य बनाइदिनु भयो भनेपछि गिरिजाप्रसाद कोइरालालाई तेरो राजा सहितको प्रजातन्त्र वंशज भनेपछि आफ्नै देशतिर गएर राजनीति गर। अब विश्वले दबाब दिइसकेपछि त गर्ने के? नमस्कार, म रमन शर्मा यति बेला दाङ जिल्लाबाट फेरि पनि प्रस्तुत भइरहेको छु र तपाईँले हाम्रो कार्यक्रमलाई अन्त्यसम्म हेर्नुहोला। र मेरो साथमा अहिले लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य, मङ्गोल अर्गनाइजेसन संस्थाका सदस्य हुनुहुन्छ घनश्याम चौधरी। यहाँलाई स्वागत गर्न चाहन्छु सर। स्वागत छ हजुरलाई। धन्यवाद सर।
हजुरको परिचय पाऊ कि सर? मेरो नाम घनश्याम चौधरी। हजुर। मेरो चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको लुम्बिनी प्रदेशको प्रदेश सदस्य म काम गरिराखेको छु सर। हजुर। अनि यो लुम्बिनी प्रदेशमा अहिले सदस्यको रूपमा काम गरिरहनु भएको छ, कति समय भयो सर? मेरो अहिले 4औं वर्षमा म रनिङमा छु सर अहिले। हजुर। विशेषतः हजुरले 4 वर्षसम्म रनिङमै हुनुहुन्छ। खास हामीले योभन्दा पनि अगाडि एउटा तपाईँ हाम्रो अन्तर्वार्ता चाहिँ हामीले दिएका थियौँ, केही दर्शकहरूले निकै मन पराउनु भएको थियो। त्यसको पछि फेरि अहिले हामी यो दोस्रो अन्तर्वार्तामा छौँ र बहस कार्यक्रममा छौँ। हामी स्तरीय स्तरमा रहेका र केही व्यक्तित्वहरूसँग हामी बहस गर्ने गरिरहन्छौँ। यसै गरी हामी तपाईँसँग फेरि पनि यो दोस्रो बहस कार्यक्रममै छौँ र अहिले पछिल्लो समयमा नेपाल लगायत केही ठाउँमा मङ्गल अर्गनाइजेसन भनेर हामीले केही सुनिरहेका छौँ। यो खास त वास्तवमा कस्तो सङ्गठित संस्था हो, यसको विषयमा केही जानकारी गराइदिनुहुन्छ कि? हजुर, यो भनेको एकदमै मङ्गोलको विशुद्ध सङ्गठन पनि हो, माउ सङ्गठन पनि हो। यो भनेको राजनीतिक काम पनि गरिराखेको छ, राजनीतिक पार्टीको काम पनि गरिराखेको छ भनेपछि यतातिर आफ्नो अस्तित्व सहित हामी बाँच्न पाउनुपर्छ यो देशमा भन्ने हिसाबले जुन हेपिएको पिछडिएको भनेर सरकारले जुन आर्य शासकहरूले जुन हामीलाई अस्तित्वविहीन बनाइसक्नु भएको छ, त्यो अस्तित्वलाई फेरि पनि हामी स्थापित गर्नुपर्छ र हामी पनि स्वतन्त्र हिसाबले बाँच्न पाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढिराखेका छौँ। अनि हजुरहरूको चाहिँ वृहत कार्यक्रमहरू पनि केही अब आउँदो तपाईँले चाहिँ रोडपामा वृहत कार्यक्रम पनि राख्दै हुनुहुन्छ? एकदमै सर। यसमा को आउँदै हुनुहुन्छ, के बताइदिनु सक्नुहुन्छ? यसमा प्रमुख अतिथिको रूपमा हाम्रो केन्द्रीय सर्वोच्च सभाका मूल सचिव थमन बहादुर बुढामगर आउँदै हुनुहुन्छ भनेपछि अब विभिन्न जिल्लाबाट जिल्लाका अध्यक्षहरू पनि आउनुहुन्छ अनि त्यस पछाडि केन्द्रीय सदस्यहरू लगायत प्रदेशका नजिकका प्रदेश सदस्यहरू पनि आउनुहुन्छ भनेपछि म पनि अवश्य नै रोल्पा जान्नेछु भन्छु। हजुर, पक्कै पनि यो कार्यक्रमको बारेमा जस्तै अब अहिले पछिल्लो समयमा र कतिपय टीका टिप्पणीहरू भइरहेको छ र यो संस्था यस्तो र योले यस्तो आफ्नो आफ्नो पक्षमा चाहिँ कुरा गरिरहेको र सामाजिक सञ्जालहरूमा हामीले सुनिरहन्छौँ र त्यस्तै अहिले पछिल्लो क्रममा यो अर्गनाइजेसन मङ्गल अर्गनाइजेसन भन्ने संस्था तपाईँहरू लिइरहनु भएको छ र आर्य जाति बीचमा अब द्वन्द्वको अवस्था आउँछ भन्ने कुरा पनि केही ल्याइरहनु भएको छ। खास त वास्तवमा कस्तो द्वन्द्व हो र के हुन्छ यसमा के भन्न चाहन्छु भनेपछि सर्वप्रथम त संविधान बनेको हजुर एमएएन मेनलाई समेटेन भनेपछि सबभन्दा ठुलो कानुन भनेको यही नै हो। यो कानुन चाहिँ एमएएन मेन मध्येको एमलाई पनि नराख्ने हजुर अनि ए आफ्नो आर्य चाहिँ राख्ने आफ्नो अस्तित्व चाहिँ राख्ने अनि फेरि नेग्रो त हाम्रो देशमा छँदै छैन, अप्सीहरू छँदै छैन। जुन जुन समुदायहरू छ आर्य र मङ्गोल समुदाय छ भनेपछि आर्य र मङ्गोल समुदायको अस्तित्व बिनाको संविधानलाई त्यो संविधान बनिँदैन, त्यो कागजको खोस्टो मात्रै हो। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि द्वन्द्वका कुराहरू ल्याउनु भयो तपाईँले। हजुर हजुर, द्वन्द्व भनेको कस्तो हो भनेपछि कतिपय बेलामा साम्प्रदायिक कामहरू गरिराखेको छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भनेर लगाइराखेका हुन्छन्, त्यो आरोप भनेको एउटा मिथ्या कुरा मात्रै हो। किन भन्नुहुन्छ भनेपछि अहिले तपाईँ र म पनि गफ गरिराखेका छौँ, यो भाषा भनेको आर्यको खस आर्य भाषा भनेर भन्छौँ। हजुर हजुर, किन भनेपछि यो त नत्र भनेपछि यो अन्तर्वार्ता पनि मेरो भाषा त थारू भाषा हो। हजुर, मेरो त भोटबर्मिली भाषा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो भाषा नाश गरिदियो, जसले हाम्रो भाषा नाश गरिदियो, हाम्रो धर्म नाश गरिदियो, हाम्रो संस्कृति नाश गरिदियो, ऊ चाहिँ साम्प्रदायिक भएन। अनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ साम्प्रदायिक भन्नुहुन्छ कि उहाँहरूले। किन भन्नुहुन्छ भनेपछि अहिले देशमा हामीले नजिते तापनि तर देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका माग मुद्दाहरू थुप्रै लागिसकेको छ। किन भन्नुहुन्छ भनेपछि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको त मङ्गोल नेसनल अर्गनाइजेसनको मात्रै माग हो। यो भनेको
अब मङ्गोल नेसनल अर्गनाइजेसन फेरि कुनै पनि ठाउँबाट पनि हामी जितेका छैनौँ। नजित्दै पनि किन मङ्गोल नेसनल अर्गनाइजेसनका कुराहरू देशमा स्थापित भएर निरन्तर रूपमा लोकतन्त्रको प्रचार प्रसार किन भइराखेको छ आफै पनि कल्पना गर्न सक्नुहुन्छ तपाईँले पनि भनेपछि हामीले यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन साम्प्रदायिकको कुरा गर्नुभयो यसमा झगडा हुन सक्छ भन्ने कुरा गर्नुभयो आर्य समुदाय र मङ्गोल समुदायको त्यसमा कुनै पनि त्यसमा डिबेट छैन। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि तपाईँको संविधानमा त धारा 84 को उपदफा 2 मा बाहुन क्षेत्री सन्यासी 10 नामी ठकुरी भनेका आर्य हुन् भनेर स्पष्टीकरणमै भनेको छ भनेपछि हाम्रो त थारू गुरुङ मगर कामी दमाई सार्की भनेका आदिवासी जनजाति हुन् भनेर समेटिया छ भनेपछि त्यसरी भन्नु भनेको त त्यो त मान्छेमै परेन। मान्छेमै नपरिसकेपछि त्यसलाई हामीले कसरी संविधान मान्ने हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जुन दिग्गज विद्वानहरूले चाहिँ यसमा डिक्लेयर हुनुहुन्छ कि यो मङ्गोल नेसनल अर्गनाइजेसन अब देशमा छाउँछ किन भनेपछि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार त हामीले मानिसकेका छौँ। मानिसकेपछि अब त फेरि पनि उहाँहरूले त फेरि हिन्दू राष्ट्र चाहियो भन्नुहुन्छ। हिन्दू राष्ट्र चाहियो भन्नुको कारण त के हाम्रो मात्रै यो देशमा हाबी भइराखोस्। जसरी नेपालको कर्मचारीको कुरा गर्न चाहन्छु 2019 सालमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर हिन्दू भन्न बित्तिकै कि त बाहुनको कोखबाट जन्म लिया हुनु पर्यो कि भनेपछि जनै लगाएको हुनु पर्यो। यो देशको नागरिक भनेको त जनै लगाएको र बाहुन मात्रै हो नि त। त्यस कारणले गर्दाखेरि त्यतिखेर 2019 सालमा पुरै देशको संयन्त्रहरू क्याप्चर भयो। किन भन्नुहुन्छ भनेपछि 100% मा 98% आफ्नो मान्छेलाई मात्रै हाल्यो। उसैको मात्रै हिन्दू राष्ट्र भनेपछि उसैको मात्रै देश भइसकेपछि आदिवासी जनजाति दलित भनेका त तिनी मान्छेमा परेनन्। उनीहरूको देश त यो भएन। त्यस कारणले गर्दाखेरि अहिले कतिपय मित्रहरूले चाहिँ आफ्नै छायालाई देखेर पनि डराइराख्नु भएको छ। किन भनेपछि आफ्नै छायालाई देखेर किन डराउनु पर्यो? मान्छे भइसकेपछि त मान्छेको अधिकारको लागि अगाडि बढ्नु पर्यो। हाम्रो अधिकार के हो त? अब थुप्रै अब जात जातिका भनौँ समुदायका हक अधिकारको लागि आफ्नो आफ्नो तर्फबाट मागहरू गरिराख्नु भएको छ। माग चाहिँ गर्ने सही माग मुद्दा नलिएर गएपछि त के पाउने हो? फेरि गएर खाल्टोमै पर्ने हो। जस्तै रेशम चौधरीले पनि चुनाव त जित्नु भएको छ नि त। हो ठ्याक्कै रेशम चौधरीको जुन चुनाव जितेर पनि उहाँ चाहिँ जेलमा बन्दी हुनुहुन्छ नि। उहाँ मानव भइसकेपछि कसरी जेलमा पर्नुहुन्थ्यो? उहाँको अस्तित्व पनि कामी दमाई थारू सार्की गुरुङ मगर राई लिम्बूहरू मङ्गोल रेसका मान्छेहरू हुन्, मङ्गोल वर्णका मान्छेहरू हुन् भन्न बित्तिकै लेखिदिएको भयो त उसको अस्तित्व सहितको राजनीति हुन्थ्यो नि त। ऊ त जितेको मान्छे हो। अहिले त सभासद भएर पनि कुनै मन्त्री पद खाइसक्नुहुन्थ्यो। किन भनेपछि तपाईँहरूको मनुस्मृति सबभन्दा पुरानो हिन्दूको सबभन्दा पुरानो कानुन भनेको त मनुस्मृति किताब हो। मनुस्मृतिमै लेखेको छ कि शूद्रले धन र ज्ञान आर्जन गर्न नपाउने भनेर लेखेको छ भनेपछि त्यो त शूद्र पर्यो। रेशम चौधरी त शूद्र परिसकेपछि धन र ज्ञान ऊ त धनले पनि अगाडि छ भनेपछि ज्ञानले पनि माथिल्लो लेभलमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ पशु पन्छी जस्तै आदिवासी जनजाति भनेपछि त पशु पन्छीलाई जसले पाल्या छ उसलाई मार्ने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि आर्य समुदाय चाहिँ आदिवासी जनजाति बनाएर पाल्नु भनेको उसको अधीनमा रहेर मात्रै उसलाई मन लागेको इच्छाएको अवस्थामा काट्न पाउने भयो, मार्न पाउने भयो, उसलाई काम लगाउन पाउने भयो। त्यस कारणले गर्दाखेरि रेशम चौधरी पनि अहिले जेलमा सड्न बाध्य हुनुहुन्छ। हेर्नुहोस् त्यसो के हो त निर्दोष व्यक्तिलाई चाहिँ अहिले जेलमा राखेको हो त्यो विषयमा? निर्दोष मैले भनेको होइन। हजुर किन भन्नुहुन्छ भनेपछि अस्ति भर्खरै केपी शर्मा ओलीले पनि भनिसक्नु भएको छ कि रेशम चौधरी निर्दोष हो। हजुर बाहिरबाट जत्थाहरू आएर पश्चिमतिरबाट जत्थाहरू आएर त्यहाँ हुलदङ्गा यसरी फसाइएको हो रेशम चौधरीलाई भन्ने कुराहरू र सरकारको तर्फबाट पनि किन भन्नुहुन्छ भनेपछि सरकारको तर्फबाट पनि जुन लाल आयोग भनेर त्यो प्रतिवेदन सार्वजनिक गर्न नसक्नुको कारण के हो? हजुर यदि ऊ दोषी थियो भनेपछि निर्वाचन कार्यालयको आयोगले निर्वाचन कार्यालयले उहाँलाई कसरी टिकट दियो? त्यस कारणले गर्दाखेरि र अर्को प्रमाण के छ भन्नुहुन्छ भनेपछि यदि ऊ दोषी थियो भनेपछि अस्ति भर्खरै सभासद हलमा उसलाई फेरि स्वागत गरेर उसलाई प्रमाणपत्र सभासदको प्रमाणपत्र दिनुपर्ने प्रतिनिधि सभाको प्रमाणपत्र दिनुपर्ने कारण त थिएन। शपथ खुवाउनु पर्ने कारण थिएन। त्यसले गर्दाखेरि पनि रेशम चौधरी निर्दोष छ भन्ने प्रशस्त प्रमाणहरू छन्। र अर्को कुरो डिपायलको उच्च अदालतले फैसला गर्यो। हेर्नुहोस् फैसला भनेको त 10 to 5 सरकारी कार्यालयमा कति हुन्छ? 10 to 5 हुन्छ काम कारबाही। डिपायल उच्च अदालतले रातिको 12 बजे किन फैसला सुनायो?
यसमा पनि विभेदपूर्ण काम त गरेकै छ पनि त्यसो विभेद नै छ भन्नुहुन्छ हो एकदमै 100% छ हेर्नुहोस् र अब आर्य शासकहरूले यो मङ्गोल नेसनल अर्गनाइजेसनको कारणले गर्दाखेरि सरकार डगमगाइसकेको छ हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि उहाँहरूले नेपाली काङ्ग्रेस माओवादी एमाले जुनसुकै पार्टी राप्रपा जेसुकै पार्टीबाट गए तापनि उहाँहरूले चाहिँ 7औं संविधानसम्म आउँदाखेरि उहाँहरूले चाहिँ जहिले पनि जुनसुकै पार्टी भए तापनि आफ्नो अस्तित्व लेख्दाखेरि यसलाई नलेखौँ भनेर आर्य नलेखौँ भनेर नभन्ने अनि थारू कामी दमाई सार्के गुरुङ मगरहरूले चाहिँ आफ्नो अस्तित्व किन संविधानमा लेखाउन नसक्ने जति पनि राजनीतिक पार्टीबाट जितेर जानु भएको छ उहाँहरू हाम्रो समुदायका मान्छेहरू मङ्गोल समुदायका उहाँहरूको त मन्त्री पद होइन उहाँहरू कुनै सभासद होइन उहाँहरू भनेको त उहाँले जुन आर्य समुदायले पालेर राखेको एउटा जागिरीको रूपमा उहाँ चाहिँ आफ्नो सुविधाको लागि मात्रै जानु भएको छ नत्र बनिसकेपछि त संविधानमा 21औं शताब्दीमा पनि 7औं संविधान संशोधन हुँदाखेरि 2072 सालको संविधान संशोधन हुँदाखेरि हाम्रो रेस मङ्गोल हो भन्ने किन लेख्न सक्नु भएन फेरि अर्को कुरो के भन्न चाहन्छु भनेपछि डाक्टर बाबुराम भट्टराईले संविधान बन्न बित्तिकै आधा गिलास पानी जस्तै छ संविधान भनेर किन भन्नुभयो उहाँलाई क्लियरली थाहा छ उहाँहरूको अस्तित्व मङ्गोल चाहिँ लेखिएन त्यसकारणले गर्दाखेरि संविधान बाबुराम भट्टराईले छर्लङ्ग आधा गिलास पानी जस्तै छ भनेर उहाँले प्रष्ट बोलिदिइसक्नु भएको छ त्यसकारणले पनि हामी चाहिँ अब संविधानमा मूलवासी मङ्गोल लेखाउनको लागि हाम्रो लडाईँ जारी नै छ हजुर के भन्यो नि तपाईँले चाहिँ अस्तित्वविहीनको मान्छे भनेर चाहिँ आफ्नो एउटा आफ्नो परिचय दिइराख्नु भएको छ नि हजुर अस्तित्वविहीन भनिरहनु भएको छ खास वास्तवमा के कारणले होला अस्तित्वविहीन तपाईँको कसरी बनाएको छ भनेपछि जुन अहिले हिन्दूलाई हामीले धर्म भन्दैनौँ हेर्नुहोस् हजुर किन भनिसकेपछि महाभारत रामायण गीता चाणक्य यिनी कौटिल्य चाणक्य तिनै किताबबाट हामीलाई अस्तित्वविहीन बनाइएको छ हेर्नुहोस् जुन हाम्रो मङ्गोल रेस हो हाम्रो अस्तित्व हो त्यसलाई चाहिँ के गरिदिनु भएको छ भनेपछि ती रामायण किताब महाभारत किताबमा पनि उहाँहरूको अस्तित्व चाहिँ आर्य भनेर लेखिया छ आर्य ग्रन्थ भनेर लेखिया छ भनेपछि हाम्रो मङ्गोललाई चाहिँ मङ्गोल भनेपछि त यिनीहरूले थाहा पाउँछ यिनीहरूलाई पढ्न लेख्न नदिनुको कारण के 104 वर्षसम्म ऊ हाम्रै समुदायको हाम्रै दाजुभाइ भइदिएको भए र जङ्गबहादुर राणाको पालोमा 104 वर्षसम्म हामीलाई किन पढ्न लेख्न दिएन त्यो समयमा आर्य समुदाय मात्रै किन पढ्यो किन भन्नुहुन्छ भनेपछि के थियो तपाईँहरूलाई पढ्नको लागि बन्दिज गरिरहेको थियो आर्य समुदायले आर्य समुदायले एकदमै 100% बन्द गरेको थियो किन भनेपछि उहाँहरूको देश हो उहाँहरूको देश यो कुराहरू बुझिसकेपछि त उहाँहरूले आफ्नो देश फिर्ता खोज्नुहुन्छ त्यसकारणले गर्दाखेरि जङ्गबहादुर राणाको भन्न सक्नुहुन्छ तपाईँले जस्तै आर्य समुदायले तपाईँले पढ्न दिएन भने तर उति बेला त सबैले पढ्न पाउने अधिकार थियो जसले पढ्न सक्यो त्यसले पढ्न सक्यो र पढ्न नसक्नेले चाहिँ पढ्न सकेन भन्ने पनि कुरा केही सामाजिक सञ्जालहरूमा हामी सुन्छौँ र केही वृद्ध मान्छेहरूले पनि भन्ने गर्छन् सर एकदमै यो झुट्टा कुरा हो मिथ्या कुरा हो मिठो कुरा है हजुर एकदमै किन भन्नुहुन्छ भनेपछि उहाँहरूको दरबार हाई स्कुल भनेर काठमाडौँ उहाँहरूको सन्तानलाई पढाउने चाहिँ काठमाडौँ खोलिएको थियो भनेपछि यतातिरको यो डाङ बाँके बर्दिया कैलालीतिरका बनारस काशीतिर लगेर पढाइन्थ्यो हजुर भनेपछि यही दाङकै सेरोफेरोको कुरा गरौँ दाङकै सेरोफेरोमा पनि हाम्रो बाबुबाजे आमाहरू किन पढ्न पाउनु भएन त आर्य मात्रै किन शिक्षित भयो त अहिले त फेरि 50% जति मङ्गोल समुदाय जति पढ्नु भएको छ आर्य समुदाय त्यति पढ्नु भएको छैन अहिले किन भनेपछि हाम्रो जनसङ्ख्या नै 80% छ देशमा त्यसकारणले गर्दाखेरि तपाईँ र म सँगसँगै जान सक्छौँ कुनै पनि स्कुलमा तपाईँको जनसङ्ख्या कति पढिराखेको छ र मेरो जनसङ्ख्या कति पढिराखेको छ त्यहीबाट पनि तथ्याङ्क ल्याउन सक्छौँ नत्र भनेपछि त्यतिखेरको समयमा सिडिओदेखि देशको पुरै सरकारी मेकानिजम कर्मचारी मेकानिजम किन 98% उहाँहरूले आफ्नो मान्छे मात्रै राख्नुभयो त हामीलाई त पढ्न लेख्न दिएन 104 वर्षसम्म भनेपछि यसमा त छलङ्ग आफै हुने कुरा छ त्यसो भए यसमा चाहिँ तपाईँहरूलाई विभेद गरेर पढ्न दिएन एकदमै 100% त्यो कुरा बुझ्छौँ हजुर हजुर एकदमै र अहिले पुछ्नु गरौँ म जस्तै चौधरी जाति तपाईँ त एउटा चौधरी जातिको भनी एउटा भनौँ सदस्य हुनुहुन्छ र कतिपय चौधरीहरूमा अहिले त तपाईँ त यो मङ्गल अर्गनाइजेसनभित्र भएको हुनाले त तपाईँले चाहिँ होइन चौधरी जाति पनि यो हिन्दू होइन हिन्दूभन्दा बाहिरको हो भन्ने भनिरहनु भएको छ तर कतिपय दाइ भाइले चाहिँ हामी हिन्दू नै हो होइन कसरी हो भन्ने बिचमा चाहिँ केही प्रश्नहरू उब्जिरहेका छन् सर के हो खास वास्तवमा यस्तो छ हिन्दू हो कि होइन हामी हिन्दू हुँदै होइनौँ किन भन्नुहुन्छ भनेपछि यो 12 क्लासको या 11 या 12 को
कल्चर किताबमा पनि हजुर थारूहरू हिन्दू होइनन् भन्ने क्लियर लेखिया छ। हजुर त्यहाँ पनि लेखिया छ भनेपछि नत्र भनेपछि हिन्दू कसरी भयो भन्नुहुन्छ भनेपछि तपाईँहरू पनि हिन्दू होइन। हिन्दू ग्रन्थमा कहाँनिर हिन्दू लेखिया छ भनेर तपाईँ खोजेर ल्याउन सक्नुहुन्छ, मलाई देखाउन सक्नुहुन्छ। त्यसमा पनि किन आर्य ग्रन्थ भनेर लेखिया छ? हजुर हिन्दू भनेको त एउटा ठग्ने नीति हो नि त, हिन्दूवाद मात्रै हो, यो धर्म होइन। यो इन्डियाको सुप्रिम कोर्टले पनि उच्च अदालतले पनि इन्डियाको पुनरावेदन अदालतले जब फैसला गरिसकेको छ भनेपछि अहिले हामीले यसको बारेमा 2008 सालमै बहस भइसकेको चिजलाई अहिले हामी फेरि यो हिन्दू धर्म हो, यो हिन्दूवाद है, हिन्दू धर्मनिरपेक्ष भनेर इन्डियाको पुनरावेदन अदालतले 2008 सालमा नै प्रुभ गरिसकेको चिज हो। त्यसो 2008 सालमा चाहिँ प्रुभ भइसकेको छ हामीले चौधरी जातिलाई चाहिँ हिन्दू धर्मी होइन र यो मङ्गल अर्गनाइजेसन भित्रको एउटा सदस्य एउटा के यस्तो हो सर। हाम्रो र्यालीमै के भन्छौँ भनेपछि तपाईँले चौधरी जाति भन्ने कुरा गर्नुभयो। हजुर हामी जात जाति भन्दैनौँ। हजुर हजुर हाम्रो नारामै के हुन्छ भनेपछि जात जाति भन्दैनौँ, हिन्दू धर्ममा यस्तो के छ। तर बिचमा नै मैले कतिपय ठाउँमा सुने र सामाजिक क्षेत्रमा तपाईँकै आफ्नो जाति एउटा चौधरी जाति बिचमै हजुर यो प्रश्न मैले राखेर चौधरी जातमै कोही त्यस्तो व्यक्तिहरू भेटिनु भयो हामी चाहिँ हिन्दू धर्मी हो, हामी चाहिँ मङ्गलले भनिरहेको छ, मङ्गलले चाहिँ हामी होइनौँ, हामी हिन्दू धर्मी होइनौँ भन्छ, होइन हामी चाहिँ सत्य हिन्दू नै हौँ भनेर चाहिँ केही व्यक्तिहरूले मलाई प्रश्न राख्नु भएको छ के सर? एकदमै राम्रो कुरा सोध्नुभयो। हजुर सर उहाँले प्रश्न बनाइदिनु न सर। अस्तित्वविहीन भएपछि यस्तो हुन्छ हेर्नुहोस्। हजुर अस्तित्वविहीन हुनु भनेको मार्क्स गार्वेले पनि भन्नुभएको छ। उहाँ त दार्शनिक हो। हजुर नेपालमै पनि उहाँको लेखेको किताबहरू 9 को साइन्सको किताबमा पढ्न पाउँछौँ। हजुर उहाँले अस्तित्वविहीन हुनु भनेको जरा बिनाको रुख र अस्तित्वविहीन मान्छे एउटै हो। यो अस्तित्वविहीन भइसकेपछि यो संसारमा बाँच्न कोही पनि सक्दैन, त्यो अटोमेटिकली प्रलय भएर जान्छ। हजुर हजुर त्यस कारणले गर्दाखेरि कसैलाई ढोका बनाउन सक्छौँ, कसैलाई झ्याल बनाउन सक्छौँ, कसैलाई किचन र्याक बनाउन सक्छौँ, कसैलाई विभिन्न किसिमका फर्निचरका आइटमहरू बनाउन सक्छौँ भनेपछि त्यो त पछि कुहिएर आफै नष्ट भएर जाने हो। त्यस कारणले गर्दाखेरि हाम्रो चौधरी समुदायमा चाहिँ के भयो भनेपछि 2019 सालमा महेन्द्रले कु गर्नुभयो। हजुर 2017 सालमा आफ्नो एकलौटी शासन सत्ता लिनुभयो। 2017 सालमा पञ्चायती व्यवस्था लागू गर्नुभयो। पञ्चायती व्यवस्था लागू गरिसकेपछि 2019 सालमा त हिन्दू राष्ट्र भनेर घोषणा गरिदिनु भयो। बुद्ध जन्मेको देशमा हिन्दू राष्ट्र घोषणा गर्नु कहाँसम्मको नालायक काम हो। यति कुरा गर्नुहोस् कि बुद्ध भनेर लाइट अफ एसिया भनेर बुद्धलाई चिन्ने। हजुर अनि फेरि अहिले सरदर 3 करोड जनता भएको ठाउँमा 33 करोड देवी देवताको कुराहरू ल्याउनुहुन्छ। अहिले 21औं शताब्दीमा 2078 साल आउँदाखेरिसम्म 3 करोड जनतालाई 33 करोड देवी देवताले कसरी सुरक्षा गर्न सकेन त? यही कोरोनाकै कुरा गरौँ, नत्र भने त हाम्रो जनसङ्ख्या 1 जना व्यक्ति बराबर 3 लाख 4 लाख देवी देवता छ भनेपछि वरिपरि छ भनेपछि उसले त मजाले सुरक्षा दिनुपर्ने हो नि त। किन कोरोना लागेर मान्छे मरिराखेको छ त? यसमा पनि प्रश्न छ। हजुर बुद्ध भनेको त हाम्रो देशको इम्पोर्टेन्ट एउटा गहना पनि हो र नेपालको प्रमुख आय स्रोतको रूपमा बुद्धलाई लिन सक्छौँ हामीले। हजुर किन भनेपछि हरेक कुरामा दान चन्दाहरू माग्दाखेरि बुद्धको मूर्ति लिएर जाने, उपहारहरू दिने। अस्ति भर्खरै देख्नुभयो चाइनाको राष्ट्रपति आउँदाखेरि हरेक ब्यानरमा बुद्धको ब्यानरहरू बनायो अनि पशुपतिनाथको मन्दिरलाई ढाकछोप गरेर राख्यो भनेपछि अनि बुद्ध को हो र हिन्दूले मान्ने देवी देवता को हो भन्ने कुरा त त्यही पनि छर्लङ्ग छ। अब इन्डियाकै कुरा गरौँ, उहाँले अमेरिका जाँदाखेरि चाहिँ बुद्धको मूर्ति लगेर अमेरिकाको राष्ट्रपतिलाई दिने, हामी युद्ध होइन बुद्धलाई चाहन्छौँ भन्ने कुराहरू गर्ने। र बुद्ध भनेको त यस्तो महामानव हुनुहुन्छ कि अहिले संसारमा जति पनि डक्टरेट गर्नु भएको छ, जति बुद्धको बारेमा डक्टरेट गर्नु भएको छ त्यति त अरूको बारेमा त डक्टरेट गर्नु भएको छैन। त्यस कारणले गर्दाखेरि बुद्ध जन्मेको देशमा बुद्ध त फेरि थारूकै सन्तान हो। अब तपाईँले भन्नुभयो थारू हामी हिन्दू हौँ,
आफ्नै सन्तान आफ्नै बाउलाई चिन्दैन भनेपछि ऊ त हिन्दू हुने नै त भयो। एक त्यसमा महेन्द्र राजाले कु गर्नुभयो, कु गरिसकेपछि 2019 सालमा एकलौटी शासन सत्ता लिएर हिन्दू राष्ट्र बनिसकेपछि त धर्म के हो हिन्दू नलेख्दासम्म त उसको नागरिकतै नबन्ने भयो, यो देशमा खानै नपाउने भयो। भनिसकेपछि त बाध्यताले हुने भयो नि त। जस्तै मेरै कुरा गरौँ, मैले पनि नागरिकता बनाउँदाखेरि ढाका टोपी नलगाउँदासम्म मलाई नागरिकता दिएन। त्यस कारणले गर्दाखेरि ढाका टोपी उहाँहरूको ढाका टोपी लगाउनै पर्ने, नलगाएपछि नागरिकतै नपाइने। प्रश्न छ नि, कसरी हिन्दू कायम गर्यो, हिन्दू कसरी बनायो, हिन्दूकरण कसरी गर्यो भन्ने कुरा त धेरै कुराहरू गर्नै पर्दैन। अब 19 साल भनेपछि त धेरै टाढाको कुरो त होइन। अब 100 वर्षको सेरोफेरो भए पनि अलिकति ओहो 2-3 पुस्ताहरू गएछन् भन्ने कुरा हुन्थ्यो। हजुर पक्कै पनि अब तपाईँकै यो जुन मङ्गल अर्गनाइजेसन भित्रबाटै तपाईँकै केही व्यक्तित्वहरूले भनिरहनु भएको छ अब हिन्दू धर्मी र मङ्गल अर्गनाइजेसन बिचको अब द्वन्द्व हुन्छ र अब जातीयताको लडाइँ आउँछ भन्ने कुरा पनि केही सामाजिक सञ्जालमा भनिरहनु भएको छ। यो खास वास्तवमा के हो? एकदमै राम्रो कुरा। यो धर्मनिरपेक्ष मङ्गल नेसनल अर्गनाइजेसनको माग मुद्दा हो। हजुर। र नेपालमा स्थापित पनि भइसकेको छ। सरकार भनेको कुनै पनि धर्मलाई काखी चापेर लग्न मिल्दैन। हेर्नुहोस्, किन भनेपछि उहाँहरूलाई हिन्दू धर्म बिना बाँच्न नसक्नुको कारण के छ यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ? 52 सर्वश्रेष्ठ प्राणी भनेर हिन्दू धर्ममा लेखिया छ नि त। उसले कामै गर्न नपर्ने, सुती खानु पर्ने। अब मेरो घरमा पनि आउनुहुन्छ कतिपय 52 साथीहरू हुनुहुन्छ, उहाँलाई हामीले पकाएको खाना दिँदाखेरि चाहिँ अछुटले दिएको नखाने रे। मैले त तपाईँले अघि भर्खरै देखिसक्नुभयो, मैले त घर भैँसी पनि पालिराखेको छु, घिउ पनि छ मेरो घरमा। उहाँलाई ती मैले पकाएको खानामा फेरि घिउ हालिदिएपछि चाहिँ चोखो हुने क्लियर छ नि यहाँनिर हिन्दू धर्मको विषयमा त। फेरि हामीले भनिराख्नु पर्दैन, किन भनेपछि आर्य समुदायकै 52 समुदायको व्यक्तिहरूले कि विद्वान भनेर नेपालमा कहलिएका व्यक्तिहरू अरुण बराल 52वाद भन्ने किताबहरू लेख्नु भएको छ। हामीले के गाली गर्छौँ र उहाँहरूलाई, के भन्ने कुराहरू गर्छौँ र हामी त हाम्रो मूलवासी र मङ्गोल हक हित स्थापित होस्, हामी पनि मान्छे जस्तै बाँच्न पाउनुपर्छ, समानता स्वतन्त्रता र भातृत्व हुनुपर्छ हामीलाई पनि। जसरी यो देशमा बाहुनले राजकाज गर्न पाइराखेको छ, हाम्रो पनि खुबी अनुसार हामीले पनि त्यो स्थानमा गएर गर्न पाउनुपर्छ भन्ने हिसाब माग गरिराखेका छौँ। भनेपछि अरुण बराल भन्ने दिग्गज विद्वानले त 52वाद भन्ने किताबमा क्लियर गरिदिइसक्नु भएको छ। त्यो 52वाद भन्ने किताब तपाईँले पनि पढ्न सक्नुहुन्छ। अर्को कुरो हामीले अर्कै भोलगासी गङ्गातककै किताबको कुरा गरौँ, त्यो मेरो थारू समुदायले लेख्या त होइन, मङ्गोल समुदायले लेख्या त होइन। उहाँले किन भोलगासी गङ्गातक भन्ने किताब लेख्नुभयो? अनि फेरि हामी मङ्गल नेसनल अर्गनाइजेसनले के भनिराखेका छौँ भनेपछि 52 क्षेत्री भनेको यो देशको शरणार्थी हो। शरणार्थीले देश चलाएको कहिले पनि फलिफाप हुँदैन, उसले जति सक्दो भ्रष्टाचार मात्रै गर्ने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले प्रष्ट लेखिदिनु भएको छ नि त। भोल्गा भनेको कहाँ पर्छ? भोल्गा भनेको त भोल्गा नदी भनेको त युरोपमा पर्छ नि त, रसिया देशमा पर्छ भनेपछि गङ्गा भनेको इन्डियामा पर्छ। त्यसरी हामीले युरोपियन कन्ट्रीबाट यसरी भाग्दै आयौँ भनेपछि त्यसपछि 1495 मा नेपाल प्रवेश गरेका हौँ भन्ने कुरो क्लियर छ। अनि अर्को कुरो 1495 मा नेपालमा छिरिसके पछाडि त्यतिखेर त घाँस कपासको लागि यहाँ नेपाल प्रवेश गरेका हुन्। हाम्रो मङ्गोल समुदाय भनेको त तर तपाईँले चाहिँ भनिराख्नु भएको छ कि 52 क्षेत्री भनेको यो शरणार्थी हुन् र कतिपय म सामाजिक सञ्जालमा पनि हेर्छु, तपाईँहरूका त्यहाँ कमेन्टहरू पनि हेर्छु र प्रुफ दिनुपर्छ कसरी भन्छन् 52 क्षेत्री चाहिँ यही देशकै हिन्दू धर्मी हुन्, यही देशमै हुर्केका हुन्। तर यो जातीयताको द्वन्द्व ल्याउनको लागि यसले चाहिँ एउटा नराम्रो भरम छर्नको लागि यो अर्गनाइजेसन मङ्गल अर्गनाइजेसनले चाहिँ नराम्रो कुरा छरिरहेको छ है भन्ने के कुरा गर्नुहुन्छ नि सर? खास के प्रुफ दिन सक्नुहुन्छ? सत्य तथ्य कुरा भनेको वैज्ञानिकले जे गरेछ त्यसलाई हामीले पनि सजिलै अनुकरण गर्नुपर्छ र मान्नुपर्ने हुन्छ। किन भनेपछि एमएन म्यानको कुरा गर्यो। अब त्यो म्यानमा शरणार्थी भनेर छुट्टाकै छ त्यो डिक्लियर छ। किन भनेपछि अमेरिका र रसियाको वैज्ञानिकहरूले त्यो तथ्य प्रमाण गरेर वैज्ञानिक भनिसकेपछि तपाईँले उहाँलाई वैज्ञानिक मान्नुहुन्छ कि हुन्न? मान्नुहुन्छ 100%। अनि
मङ्गोलको उत्पत्ति यही नेपालमा 1 करोड 10 लाख वर्ष अगाडि भएको छ भनेर उहाँले प्रमाणित गर्नुभयो। तपाईँले मैले प्रमाणित गरेको कुरा त होइन। अनि आर्यको रसियाको कक्सेस माउन्टेनमा भयो भनेर उही वैज्ञानिकहरूले पत्ता लगाउनु भयो। अनि नेग्रोको अफ्रिका कन्ट्रीको इथियोपिया भन्ने देशमा उत्पत्ति भयो 1 करोड 10 लाख 1 करोड 40 लाख वर्ष अगाडि भनेर उहाँले नै प्रमाणित गर्नुभयो। हामीले त उहाँले प्रमाणित गरेको चिजलाई मानिराख्ने हो नि त, वैज्ञानिक चिजलाई। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यसो भए वैज्ञानिकले यो कुरालाई चाहिँ प्रुभ गरिसकेको छ। हजुर, यी एकदम कुरालाई चाहिँ तपाईँले चाहिँ यो खास वन क्षेत्र भनेका यिनी शरणार्थी नै हुन् भन्नुहुन्छ 100%। किन भन्नुहुन्छ? यो कारणले गर्दाखेरि जस्तै तपाईँले भनिरहनु भएको छ कि तिनी कतिपय ठाउँमा चाहिँ होइन यिनी वन क्षेत्रीय शरणार्थी नै हुन् भनिरहेको अवस्था छ तपाईँहरूले भने। उनी वन क्षेत्रीले पनि त फेरि हामी ब्राह्मण समाजहरू छौँ, हामीले चाहिँ यसले हेप्यो भनेर फेरि तपाईँहरूलाई गाली आक्षेप लगाइरहेको अवस्था छ। यस्तो हेर्नुहोस्, अब राजनीतिक कर्मीहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लगाएर हजुर अहिलेहरू त सबै मेकानिजम त तपाईँहरूकै छ, सरकारमा पनि उहाँहरू नै हुनुहुन्छ। किन भनेपछि हामी चुनाव नलड्न पाउँ 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसन त मुद्दै लड्ने टाइम लस भयो त। हजुर किन भयो त? सत्य तथ्य कुरालाई हामीले बाहिर ल्याउन दिनु हुँदैन है। हामी ठगेर मात्रै खानुपर्छ, झुक्काएर मात्रै जितिराख्नुपर्छ, हामीले यो देशमा शासन सत्ता गरिराख्नुपर्छ भन्ने हिसाबले तपाईँको अब राममणि दीक्षित भन्नेले राममणि दीक्षितले 2012 सालमा नै भर्लो कुराको नमुना भन्ने किताब लेख्नु भएको छ। हजुर त्यसमा 4-5 लाइन उहाँले आफैले लेखिदिनु भएको छ। यो देश भनेको बोके डाक्रे खर्पने बुस्टिग्रे पाखेहरूको देश हो। यिनीहरूलाई यसै गरी राखिदियो भगवान। यिनीहरू सुध्रिए भनेपछि हाम्रो सिरिखुरी कहाँ जाला? मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री मात्रै हुली चुन्नु, मतवाली कबै नहुल्नु भनेर उहाँले क्लियर किताब लेखिदिइसकेपछि उहाँलाई 6 लाइन कविता लेखे बापत महेन्द्र राजाले बुटोलको मणिग्राम भन्ने ठाउँमा 600 बिघा जग्गा दिएको छ भनेपछि ती किताबले पनि प्रष्ट पारिदिराखेको छ नि त। त्यस कारणले पनि अहिलेसम्म नेपालको 38औं प्रधानमन्त्री हुँदाखेरि हजुर हाम्रा थारूबाट, मगरबाट, राईबाट त्यो प्रधानमन्त्री चलाउन नसक्ने, राष्ट्रपति चलाउन नसक्ने व्यक्तिहरू कोही हुनुहुन्छ र? थुप्रै व्यक्तिहरू त अहिले डक्टरेट गरिसकेका छन् नि त। हजुर त्यस कारणले गर्दाखेरि अब चाहिँ यो देशमा प्रष्ट भइसकेको छ र राजनीतिक हिसाबले पनि क्लियर हिसाबले अब दुई फ्याक भएर गइसकेको छ नेपालमा। त्यसो भए के तपाईँहरूको अब नेतृत्व आवश्यकता छ त? एकदमै 100% हेर्नुहोस्, यसमा कसरी भन्नुहुन्छ भनेपछि जहिले पनि नेपाल किन विकास भएन आर्य समुदायको मैले अघि नै भने हजुर बाहुनहरूको काम भनेको ठगेर झुक्क्याएर खाने मात्रै काम हो। हेर्नुहोस्, किन भनेपछि जोटेको पाप लाग्छ भनेर असली बाहुनले पूजा गर्ने बाहुनले जोतेपछि पाप लाग्छ भन्नुहुन्छ भनेपछि उहाँको नाममा किन हजारौं बिघा जग्गा छ? यसमा तपाईँ आफै आर्य समुदायको मान्छे हुनुहुन्छ, यहाँनिर तपाईँ र म बहस गरिराखेका छौँ भनेपछि उहाँले त एक ढुर पनि जग्गा लिनु भएन नि त। जोतेको पाप लाग्छ भनेपछि त उहाँले त यहीँनिर डिक्लियर छ। अर्को कुरो नेपालको विकासकै कुरा गरौँ, नेपालमा विकास भएन। किन विकास भएन त? अहिले विश्वको राजनीतिलाई हेरौँ न, तरङ्गलाई हेरौँ न त विश्वको राजनीतिको। अहिले कोरियाकै कुरा गरौँ, कोरियाले हाम्रो देशबाट 60-65 वर्ष अगाडि हाम्रै नेपालबाट लगेर चामल खान्थ्यौँ भनेपछि अहिले कोरियामा जानु पर्यो भनेपछि हामी त भगवानको देशमा आयौँ क्या भन्ने गौरव गरेर गइराखेका छौँ भनेपछि जबसम्म आर्य समुदायले त्यहाँ चलाइराखेका थियो त्यतिखेर कोरियाको वासीहरूले त फालेको नालाको भात धोएर खानु पर्थ्यो भनेपछि जस्तै नेपालकै परिवेशमा पनि अहिले हाम्रो मङ्गोल समुदाय त कुनै खाडीमा बेचिराखेको छ भनेपछि कुनै इन्डिया भर्तीको नाममा बेचिराखेको छ, कुनै बेलायत भर्तीको नाममा बेचिराखेको छ भनेपछि कुनै सिङ्गापुर भर्तीको नाममा बेचिराखेको छ। त्यसको रेमिटेन्स चाहिँ आर्य समुदायले पुरै सरकारको मेकानिजम चलाएर खाइराख्ने। अनि नेपाल किन विकास भएन त भन्नुहुन्छ भनेपछि उहाँहरूले चाहिँ बाहिर देशबाट ऋण ल्याउने पैसा चाहिँ जति सक्दो थुपर्ने आफ्नो नाममा उहाँहरूको देश होइन भने
कुरा यहीँबाट पनि प्रष्ट हुन्छ। अब तर यो भनिरहेको छ नि सर बिचमा, हजुर जस्तै अब तपाईँ चाहिँ अहिले मङ्गल अर्गनाइजेसनको नाम लगेर चाहिँ तपाईँहरूले चाहिँ सबैतिर एउटा भनौँ आफ्नो सञ्जाल फैलाइरहनु भएको छ। हजुर एकदमै होइन, तर पनि कतिपय के आलोचना गरिरहेको हामीले सुन्छौँ कि होइन यो त बाहिरी देशहरूबाट यसलाई चाहिँ पैसाको पुलो आएको छ, यसले चाहिँ जे पनि बोलिदिन्छ, मुखमा आएको कुराहरू बोलिदिन्छ भन्ने पनि केही कुरा हामीले सुन्छौँ कि देख्छौँ कि कमेन्टहरू पनि आएको हुन्छ। त्यो खास के हो सर वास्तवमा? त्यो भनेको एकदमै मिथ्या झुट कुरो हो। हेर्नुहोस् किन भन्नुहुन्छ भनेपछि अस्ति भर्खरै मैले पनि प्रदेश सभाको चुनाव लडेको थिएँ। हजुर हजुर, चुनाव लडेको थिएँ। यदि बाहिर देशको डलरहरू आउँथ्यो भनेपछि मैले एउटा मोटरसाइकल र अटो लिएर प्रचार गर्न जान्थेँ। किन भनेपछि प्रष्ट छ नि त यहाँनिर। अब मसँग लड्ने प्रत्येक व्यक्तिहरूको जाबुत 1 वोट 2 वोट ल्याउने व्यक्तिहरू पनि त हुनुहुन्थ्यो। उहाँहरूले 3 वटा 4 वटा स्कर्पियो दौडाइराख्नु भएको थियो भनेपछि मैले एउटा अटो र मोटरसाइकल 2-3 वटा मोटरसाइकल एउटा अटो लिएर प्रचार प्रसार गरेँ पुरै चुनाव अवधिभरि। यदि बाहिर देशको डोनरहरूले हामीलाई त्यो गरिदिएको भए त हामी पनि मजाले 2-4 वटा स्कर्पियो लिएर हिँड्थ्यौँ। यहाँनिर क्लियर छ। र कस्तो भन्नुहुन्छ भनेपछि भन्नेले त जे पनि ओहो यो भनेको जातीय लडाइँ गराउँछ, हामी त जात जाति भन्दैनौँ नि त। यही जात जाति बनाएर त अहिलेसम्म थारूको पनि समस्या उही हो, मगरको पनि समस्या उही हो। अब यहीँनिर कुरा गर्नुहोस् न। अब विप्लव नेत्र विक्रम चन्द विप्लव त्यो त प्रतिनिधि सभाको हलमा पुरा हात हल्लाउँदै छिर्नु भएको छ त। उसैको सँगसँगै उसैको सहकर्मी साथी माइला लामा भन्ने किन उहाँ जेलमा हुनुहुन्छ, सडिराख्नु भएको छ। अब प्रतिनिधि सभामा लडेको रेशम चौधरी त 34,341 मत ल्याएर विजय भएको मान्छे, भारी मत ल्याएर विजय हुने मान्छे। उहाँको सँगसँगै उहाँ त त्यत्रो धेरै मत ल्याइसकेपछि त केपी ओलीको ठाउँमा प्रधानमन्त्रीको दाबीदार गर्न पाउनु पर्ने हो नि त। अझ चिसो कोठा बन्द जेलमा राख्नु पर्ने। त्यो घटना त घट्यो मान्नुहोस् र दोषीहरू थिए रे। र त्यस पछाडि रेशम चौधरीको त्यो फुलबारी रिसोर्ट भनेको त नेपालको सम्पत्ति हो नि त। यो माओवादीको सरकार हो र अहिले माओवादीले त्यो 1300 फुटका पुलहरू भट्काउने, 1300 मन्दिरहरू भट्काउने, फेरि आफै सरकारमा पुगेपछि के हिन्दू माओवादीको कुरा पनि ल्याउनु पर्छ र है। जुन माओवादी जुन प्रचण्ड अहिले प्रचण्ड पक्ष र विप्लव पक्षमा हामीले देखिरहेछौँ दुवै पक्षका आफ्ना किसिमका आलोचनाहरू आइरहेका छन्। वास्तवमा प्रचण्ड कस्ता व्यक्ति हो? प्रचण्डको विषयमा के भयो राखिदिनु न कुरा। प्रचण्डको त अब नेपालमा कम्युनिस्ट अब समाप्त भएकै हो। हेर्नुहोस् अब कम्युनिस्ट उडाउन सक्दैन नेपालमा। किन भनेपछि जर्मनमै कुरा गरौँ, मार्क्सवाद जर्मनमै जन्मेका मान्छेहरू त्यहाँ त निमित्यान्न भएर गयो भनेपछि यो नेपालमा कम्युनिस्टको के कुरा गर्नुहुन्छ भनेपछि हिजो हिन्दू राष्ट्र बनाएर एकलौटी शासन सत्ता चलाउनु भयो आर्य समुदायले। कम्युनिस्ट भन्न बित्तिकै त यहाँका मान्छेहरूलाई एकमुष्ट बनाउने, हामीले एकलौटी शासन चलाउनु पर्छ। फेरि कम्युनिस्टको यहाँ नेपालमा त गन्ती गरी खान नसक्नु छ। प्रचण्डकै कुरा गरौँ, कतिसम्म नालायक मान्छे हो, कहाँसम्म झुट्टा कुरा गर्छ उसले। म पनि असली माओवादी त म पनि थिएन भन्ने कुरा त अस्ति भर्खरै वक्तव्य दिइसक्नु भएको छ उहाँले। किन भन्नुहुन्छ भनेपछि हाम्रा मङ्गोल समुदायलाई चाहिँ मार्क्सवाद र लेनिनवादका किताबहरू पढाउने, उहाँ चाहिँ वीरेन्द्र राजाबाट परिचालित भएर मजाले चितवन जिल्ला छोडेर रोल्पामा जा। एकजना बाहुन नभएको जिल्ला कुन हो भनेपछि रोल्पालाई भन्ला। उहाँको एकजना जनसङ्ख्यै छैन। उहाँ कसरी त्यहाँ रोल्पामा गएर राजनीति फैलाउनु भयो आफै कल्पना गर्न सक्नुहुन्छ। किन भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले अब देशव्यापी रूपमा अब उदयमान भइसकेको छ भन्ने हिसाबले यसलाई केही डिले गर्नुपर्छ, केही ढिलाइ गर्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै सत्तामा आउन दिनुहुन्न। अझै पनि केही ढाँटेर खान मिल्छ भनेपछि अझै पनि खाउँ भन्ने हिसाबले प्रचण्ड बाबुराम वैद्यहरू चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनको किताब, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनको किताब बोकेर आफू चाहिँ कसरी यिनीहरूलाई दबाउने भन्ने रणनीतिमा लाग्नु भएको थियो भनेपछि हाम्रो ग्रास लेभलको मान्छेहरूलाई, मङ्गोलको मान्छेहरूलाई चाहिँ मार्क्सवाद र लेनिनवादका दर्शनहरू भिडाइदिनु भएको थियो। यहाँनिर त प्रष्ट छ नि त, यो हामीले भनेका कुरा होइनौँ। अहिले त प्रयोगशाला भन्ने किताब त लेखिसक्नु भएको छ। प्रयोगशाला किताबमा त दिल्ली दरबार र माओवादी एउटै हुन्। दिल्लीबाट राजालाई सपोर्ट गर्ने, राजाले फेरि माओवादीलाई सपोर्ट गर्ने भन्ने कुरा त क्लियर गरिदिइसक्नु भएको छ। भनेपछि प्रचण्ड त अस्ति नै त्यो योभन्दा अगाडिको सालको माघीमा 76 सालको माघमा
उहाँले त म 5000 मान्छे मारेको मैले जिम्मा लिन्छु भनिसकेपछि नेपालको सुरक्षाकर्मी, नेपालको न्यायाधीश अनि प्रधानमन्त्री राष्ट्रपतिले के हेरेर बस्यो त्यतिखेर? 5000 मान्छे मारेलाई त्यतिखेर समातेर जेल हाल्न सक्दैन? यहीँनिर प्रश्न छ नि त। उहाँहरूले कसरी चुटको खेती गरिराख्नु भएको छ भन्ने कुरा त अब सक्दैनन्। हेर्नुहोस्, अब राजालाई हटाउने भन्ने कुरा गर्ने प्रचण्ड जो झुटो राजनीतिक चलाइरहेको छ। हजुर हजुर एकदमै। किन भनेपछि यो हामीले जुन कुरा गरिराखेका छौँ एकदमै अमेरिकाको दिग्गज विद्वानहरूले पनि सुजन आई हेगन भन्नेले त्यही डक्टरेट गरेर जानुभएको छ नेपाल आएर मङ्गल नेसनल अर्गनाइजेसनको विषयमा सर्च गरेर र गोपाल गुरुङको जीवनीको बारेमा सर्च गरेर उहाँ चाहिँ डक्टरेट गरेर अहिले पनि अमेरिकाकै विश्वविद्यालयको प्रोफेसर भएर बसिराख्नु भएको छ। भनेपछि यसमा हामीले मान्नुपर्छ, गर्नुपर्छ। हामीले जस्तै बाहुन क्षेत्री शरणार्थी हुन् भनेर भनिराखेका छौँ। मेरो त घोषणा पत्रमै बाहुन क्षेत्री शरणार्थी हुन्, हामीलाई गरिब कसले बनायो, हाम्रो जग्गा जमिन कसले लुट्यो, बाहुन क्षेत्रीले लुट्यो भन्ने कुराहरू मेरो घोषणा पत्रमै थियो। मैले कुनै देशको विकास गर्छु, मैले बाटो बनाइदिन्छु, बोर्डिङ खनाइदिन्छु, कसैको छोराछोरीलाई जागिरी दिन्छु भनेर त मैले कसैलाई पनि भनेन। अनि मेरो घोषणा पत्रमै ती कुराहरू थियो। त्यस कारणले गर्दाखेरि तपाईँले यो भनिराख्दाखेरि तर यो तपाईँ त अहिले तलको लेभलमा हुनुहुन्छ, तर माथि गएपछि तपाईँ पनि त्यस्तो भरु त दिनु न हुँदैन। हेर्नुहोस्, किन भनेपछि यसमा अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भ्रमका खेतीहरू गर्दैन। किन भन्नुहुन्छ? ढुक्क रहन्छु हजुर चाहिँ अब आउँदा दिनहरूमा नेतृत्व गर्छ, तर जुन अहिले चाहिँ पछिल्लो क्रममा जुन यो नराम्रो भ्रम छरिरहेको छ त्यो ठाउँमा चाहिँ जानु न एकदमै। किन भन्नुहुन्छ भनेपछि यसमा त जब यो 2064 सालमा हजुर सम्झौता हुँदाखेरि उहाँले त क्लियर गरिसक्नु भएको छ नि त। एक्लै व्यक्तिले डाक्टर गोपाल गुरुङले त नठी लगाएर घुमाएर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारमा उहाँहरूलाई लाग्न बाध्य बनाइदिनु भयो भनेपछि गिरिजा प्रसाद कोइरालालाई तेरो राजासहितको प्रजातन्त्र वंशज भनेपछि आफ्नै देशतिर गएर राजनीति गर। अब विश्वले दबाब दिइसकेपछि त गर्ने के? हजुर त्यसैको देश रहेछ भन्ने कुरा प्रमाणित भइसकेपछि त अर्का देशमा त राजनीति गर्न पाउँदैन। यदि गर्ने हो भने पनि हामीले त अहिले जे सुविधा चाहिन्छ, मलाई त यो देशको मूलवासी हो भनेपछि त अहिले मलाई कार चाहिन्छ भनेपछि उहाँहरूले त कार किनेर दिनुपर्छ। जस्तै मलेसियाकै कुरा गरौँ, मलेसियाको मान्छेहरूले मलेसिया अर्को देशले चलाइदिएको छ हजुर। किन भनेपछि उहाँहरूले चाहिँ आफ्नो शासन सत्ता आफूले नचलाएपछि, मूलवासीले आफ्नो देश चलाउँदैन अर्कोले चलायो भनिसकेपछि उसलाई जे सेवा सुविधाहरू चाहिन्छ त्यसले चाहिँ मजाले आफ्नो फ्री साथ आफ्नो सेवा सुविधाहरू पाउँछ उसले मजाले। तर यहाँका मूलवासीहरूलाई त के छ? कमैया कमलरीको रूप दिन्छ। अब थारूको कुरा गर्नुभयो, थारू समुदायका कुरा गर्नुभयो, अहिले कमैया कमलरी भन्ने बित्तिकै थारूका कुराहरू आउँछ। अब थारूलाई यहाँसम्म गरेका छन् कि थारूलाई त तपाईँको बेचबिखन पनि गरेको प्रमाणहरू छ। यही दाङ जिल्लाकै जलौराको थारूलाई एकजना रिसुवा चौधरीलाई उहाँलाई त 7 जना 9 जना बाहुनहरूले किन्दै बेच्दै 2000-3000 मा जिन्दगीभरि किनेर त्यसरी त्यो अमेरिकामा पनि कालाहरूलाई गोराहरूले बेचेको किनेको उदाहरणहरू थियो भनेपछि नेपालमा पनि रिसुवा चौधरीलाई 8 जना 9 जना व्यक्तिहरूले बेचेको प्रष्ट उदाहरणहरू लेखेको किताबहरू हामी पढ्न पाउँछौँ। हजुर पक्कै पनि अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सर। र अब जाँदै तपाईँहरूको अब केही दिनमै कार्यक्रम चाहिँ सुरुवात हुँदैछ र रोल्पामा सुरुवात गर्दै हुनुहुन्छ। हजुर हजुर। जहाँबाट हामीले राजनैतिक कुरामा यही बहस गरिरहँदा जसरी रोल्पाबाट सुरुवात गरेका थिए प्रचण्डले हजुर जनयुद्ध, जसरी रोल्पाबाट सुरुवात गरेका थिए प्रचण्डले अहिले आएर फेरि पनि कम्युनिस्टसँग मिल्न गएर त्यसरी समापन भयो। पछिका दिनहरूमा हामीले मङ्गल अर्गनाइजेसन त्यसरी समाप्त हुने त होइन? यसको हाम्रो दर्शन भनेको क्लियर छ। हेर्नुहोस् हजुर, किन भनेपछि विश्व अहिले यो मङ्गल दर्शनको उसलाई पिछा गरिराखेको छ। किन भनेपछि हामीले समानता, स्वतन्त्रता र भातृत्वको कुरा गरिराखेका छौँ। हजुर हजुर। नत्र भनिसके पछाडि डाक्टर गोपाल गुरुङको जुन माग मुद्दाहरू थियो, गोपाल गुरुङलाई त संसारले पुरैले साथ दियो नि त। ल अब गोपाल गुरुङ तपाईँले के गर्नुहुन्छ भनिसकेपछि म आफै मानव अधिकार कर्मी हुँ। त्यस कारणले गर्दाखेरि यो देशमा जस्तै यसको लागि त क्लियर भइसकेको छ, डिक्लियर भइसकेको छ कि अर्का देशमा शासन गर्न हुँदैन। अब चाहिँ अर्का देशलाई कब्जा गर्नु हुँदैन, अर्कालाई गुलाम गर्नु हुँदैन भन्ने क्लियर भइसके पछाडि जस्तै इन्डियामा आएर 400 वर्ष अङ्ग्रेजहरूले शासन चलाउनु भयो। जब कानुन बनिसकेपछि त उहाँ पनि सर्लक्क गएर आफ्नो बेलायतमा मात्रै सुमिट हुनु पर्यो अङ्ग्रेजहरूले पनि। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि जब गोपाल गुरुङलाई के गर्नुहुन्छ त भन्ने कुरा गर्दाखेरि म मानवता चाहन्छु,
मानव भएर बाँच्नु पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ यही देशमा मिलेर बस्नु पाउनुपर्छ। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई अँगाल्न पर्छ। जस्तै मैले अघि नै भनिसकेँ, अलिकति कुरा जोडेका थिएँ। अब काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालालाई पनि यो 19 बुँदे 42 बुँदे के सम्झौता गर्दाखेरि उहाँहरूले राजालाई हटाउने भनेर कानेर थियो। यो माग मुद्दा भनेको त डाक्टर गोपाल गुरुङको मात्रै माग मुद्दा थियो र त्यस पछाडि जब हक अन्तर्राष्ट्रिय मुद्दा जितिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले सर अब चाहिँ हामी फेरि यस्ता कुराकानी गर्नेछौँ र लगभग अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र धेरै समय नलगाउँ सरको यो महत्त्वपूर्ण समय छ र तमाम दर्शकहरूले तपाईँ हाम्रो यो बहस कार्यक्रम सुनेर बसिरहनु भएको छ। अब ती दर्शकहरूलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहन्छ सर? यस्तो विश्वको उदाहरणहरू विश्व राजनीति हेरौँ हामीले। हजुर। किन भनिसकेपछि अस्ति भर्खरै अमेरिकाको राष्ट्रपति एकजना नेग्रो व्यक्तिलाई मारिसकेपछि, नेग्रो अस्तित्वको व्यक्तिलाई मारिसकेपछि राष्ट्रपति पद नै त्याग्नु पर्यो। हेर्नुहोस्, हजुर, त्यो जुन घाँटी थिचेर मारिराखेको हामीले पनि फेसबुक सञ्जालमा धेरै भाइरल भएको थियो। हजुर। एकजना व्यक्तिलाई मारेपछि राष्ट्रपति पद त्याग्नु पर्छ भनेपछि नेपालको राजनीति हेर्नुहोस्। अब नेपालको प्रधानमन्त्री चलाइराख्नु भएको छ, उहाँले कम्युनिस्ट गरिबहरूको पार्टी भन्नुहुन्छ। केपी ओलीले झापा विद्रोहको नाममा थारूलाई मारेको व्यक्ति हो भनेपछि, भुटन चौधरीलाई मारेको व्यक्ति हो भनेपछि थारूको राजनीतिज्ञ ऊ थारूको लागि कसरी राजनीति गर्छ? उसले ऊ त अझै पनि जेलमा सर्नु पर्ने मान्छे होइन भनेपछि उसलाई त अझै थारूहरूले के भनेको छ, कम्युनिस्टहरूको थारूहरू त गरिब छौँ, गरिब कसले बनायो भन्ने कुरा त्यो गौरवहरू बुझ्नु भएको छैन नि त। र देश विदेशबाट जुन हेरिराख्नु भएको छ, मैले के भन्न चाहन्छु भनेपछि आर्य समुदायहरूलाई जुन यसको विषयमा राम्रोसँग अध्ययन गर्नुहोस्, किताब लग्नुहोस्, पढ्नुहोस्। यो तपाईँहरूको लागि पनि अमृत समान हो। किन भन्नुहुन्छ भनेपछि 2-4 जना आर्य समुदायको पनि अब ऐस आरामको जीवन, विलासिताको जीवन जिराख्नु भएको छ भनेपछि तपाईँहरू त हाम्रो शोषण पनि हामीभन्दा अझ दुःख पाएका आर्य समुदाय पनि त छन् नि त। बाहुन क्षेत्री सबै धनी छन् भन्ने छैन, उहाँहरूको पनि हक हुनुपर्छ। एउटा सिटामल खान नपाएको उदाहरणहरू बाहुनहरू पनि त छ। त्यस कारणले गर्दाखेरि जसको खुबी छ त्यो देश चलाउन पाउनुपर्छ। किन भनेपछि भलो कुराको नमुना मनुस्मृति कानुन लगाउने अनि अहिले पनि फेरि घुमाएर सनातन हिन्दू धर्मको विरोध गर्नु हुँदैन भनेर ऐन कानुनमा राख्ने यस्ता कामहरू चाहिँ उहाँहरूले आफ्नो घाँटी आफै निमोड्दै हुनुहुन्छ। अहिले काङ्ग्रेसकै कुरा गरौँ, काङ्ग्रेस हो कि राप्रपा हो, त्यसको अट्टोपट्टो छैन। तपाईँ काङ्ग्रेसतिर लाग्नुहोस्, कम्युनिस्टतिर लाग्नुहोस्, राप्रपातिर लाग्नुहोस्, माओवादीतिर लाग्नुहोस्, उहाँहरूको विचार र सिद्धान्त के छ? बाहुनवाद र हिन्दूवादको सिद्धान्त चलिराखेको थियो। यो भनेको त अब नेपालमा अन्त्य भइसकेको छ र अरू सबै मान्छेहरूले बुझ्दै र उहाँहरूको कार्यकर्ताहरू हाम्रोतिर आउने क्रम एकदमै व्यापक रूपमा भइराखेको छ। पक्कै पनि हजुरको यो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो र केही बहस कार्यक्रममा सहभागी भइदिनु भयो। घनश्याम सर, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, तपाईँ सामु म दाङबाट प्रस्तुत भइरहँदा अहिले पछिल्लो समयमा निकै विभिन्न सामाजिक सञ्जालमा तपाईँले सुनिरहनु भएको छ। अहिले मङ्गल अर्गनाइजेसन संस्थाको बारेमा तपाईँले सुनिरहनु भएको छ र केही विभिन्न विषयवस्तुहरूमा टिका टिप्पणी गरिरहेको हामीले सुन्छौँ र पछिल्लो क्रममा के हो त यो मङ्गल अर्गनाइजेसन कस्तो संस्था हो र यसले के गर्छ त आउँदा दिनहरूमा, ती प्रश्न पार्दिनको लागि हाम्रो लुम्बिनी प्रदेशका सभा सदस्य घनश्याम सरले प्रश्न पाइसक्नु भएको छ र यी कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव गरिदिनु होला र मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गरिदिनु होला भन्दै मन पनि बिदा हुन चाहन्छु। हवस् त।